गृहबारे निर्णय लिन रासोपाले प्रधानमन्त्रीलाई दियो 2 दिनको समय। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्नुपर्ने माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सांसद अरुण चौधरीको रिहा गर्न सरकारलाई नागरिक उन्मुक्तिले दियो 24 घण्टे अल्टिमेटम। सरकारलाई दिएको समर्थन फिर्ता लिने उपेन्द्र यादवको चेतावनी। नेकपा यसको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदनको मस्यौदा पेश हुने कठालो समय घाँटी समाइदिन्छौं प्रचण्डलाई ज्ञानेन्द्र साईको चेतावनी। संसदमा तोडफोड गरे सांसदले क्षतिपूर्ति तिर्नुपर्ने। राष्ट्रपतिका विषयमा प्रचण्ड कांग्रेससँग लचक भएको आफूलाई थाहा नभएको केपी शर्मा ओलीको तर्क। 1.5 वर्ष एउटा नलायक सरकार बन्यो, अर्थतन्त्र ध्वस्त पार्यो ओलीको टिप्पणी। राप्रपा बैठक सरकारसँग समन्वय गर्न कार्यविधि बनाउनेदेखि केन्द्रीय निर्देशन समिति गठनसम्म। बैंक खाताको विवरण सार्वजनिक भएको भन्दै प्रेम प्रसादकी श्रीमतीको आपत्ति। रवि लामिछानेका लागि न्याय माग्दै एक युवकले गरे आत्मदाहको प्रयास। बसको ठक्करबाट बालिकाको मृत्यु भएपछि बसमा आगजनी गरियो। मानव बेचबिखन आरोपमा 2 म्यान पावर एजेन्ट पक्राउ। महानगर प्रहरी प्रमुख राजु पाण्डेले शारीरिक हिंसा नगरेको छानबिन समितिको ठहर। बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई समेट्दै बन्द प्रशिक्षणका लागि 20 सदस्यीय नेपाली टिमको घोषणा। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 20 गते शुक्रबार, यसपछिसम्म 2023 फेब्रुअरी 3 तारिक। यसै गरी आज माघ शुक्ल त्रयोदशी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, विशेष गरी यति बेला देशमा गृह मन्त्रीको लागि विभिन्न दलहरूमा द्वन्द नै चर्किएको छ। हिजो माओवादीको बैठकपछि प्रधानमन्त्री प्रचण्डले रासोपा तत्काल सरकारबाट नबाहिरिने तर्क दिएका थिए। हिजो साँझसम्म बसेको बैठकमा धेरैको आकलन रहेको थियो रासोपा सरकारबाट बाहिरिनेछ, तर त्यसो हुन सकेन। रासोपाले 2 दिनको समय दिएको छ। यदि 2 दिनसम्म पनि कुनै निर्णय आउन नसके जे पनि हुन सक्ने प्रवक्ता मुकुल ढकालले चेतावनी दिएका छन्। यिनै प्रसङ्गलाई समेट्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। गृहबारे रासोपाले मागेको 2 दिनको समयको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालय बारे निर्णय गर्न प्रधानमन्त्री र उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजकलाई 2 दिनको समय दिएको छ। गृह मन्त्रालय दिन प्रधानमन्त्री तयार नभएपछि रासोपाले सरकार छान्ने तयारीका साथ केन्द्रीय सदस्य र सांसदहरूको संयुक्त बैठक बोलाएको थियो। बैठक बस्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपा सभापति रवि लामिछानेलाई फोन गरेका थिए। दुवै नेताले 2 दिनको समय मागेकाले निर्णय गरेको महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। नागरिकता प्रकरणमा रवि लामिछानेले उप प्रधानमन्त्री तथा गृह मन्त्री पद गुमाएका थिए। सर्वोच्चको फैसलापछि नेपाली नागरिकता लिएका लामिछानेले पुनः गृह मन्त्रालय पाउनुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पटक पटक भेटेका थिए, तर प्रधानमन्त्रीले रविलाई गृह मन्त्रालय दिन अस्वीकार गर्दै आएका थिए। रासोपाले गृह मन्त्रालय नपाए सरकारबाट फिर्ता आउने चेतावनी समेत दिएको थियो। वर्तमान मन्त्री परिषदमा रासोपाबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्की रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिनभित्र आफ्नो माग पूरा नभई जस्तोसुकै निर्णय पनि हुन सक्ने बताएको छ। बिहिबार बसेको पार्टी केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सो पार्टीका प्रवक्ता मुकुल ढकालले भने, हाम्रो माग पूरा नभई जे पनि हुन सक्ने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष रवि लामिछानेलाई फोन गरेर 2 दिन कुर्न आग्रह गरेकाले त्यतिन्जेल पर्खने बताए। प्रवक्ता ढकालले भने, शुक्रबार र शनिबारको समय छ, त्यो दिनसम्म कुराउन भन्ने हो, त्यो अनुसार नै हामी अगाडि बढ्नेछौँ। यसअघि भएको राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले इमानदारीता नदेखाए जस्तोसुकै निर्णय पनि लिन सक्ने उनले बताए। उनले भने, राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमानदारीता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर निर्णय गर्नेछ। नागरिकता विवादमा मोचिएपछि पद गुमाएका रवि लामिछानेले नागरिकता सक्रिय भएसँगै गृह मन्त्रालय पाउनुपर्ने अडान राखेका थिए, तर उनलाई गृह मन्त्रालय दिन नसकिने प्रधानमन्त्री प्रचण्ड
प्रचण्डले बताएपछि रासोपाले सरकारबाट बाहिरिने धम्की दिँदै आएको थियो। पार्टीमा यस विषयमा समेत दुई धार देखिएको थियो। त्यही कारण ठोस छलफल गर्न भन्दै बोलाइएको बैठकले नेताहरूको आग्रहमा 2 दिन कुर्नुपर्ने निर्णयमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नागरिकता विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूरा पाठ नआएसम्म उसले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बिहिबार बसेको स्थायी कमिटिको बैठकबारे जानकारी दिँदै केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले रासोपाका सभापति लामिछानेको नागरिकता सम्बन्धी फैसलाको पुनः पाठ नआउँदासम्म फेरि गृहमन्त्री हुनेबारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल भएको जानकारी दिएका छन्। सरकारमा रहने वा सरकारबाट बाहिरिने भन्ने बारे निर्णय गर्न रासोपाको केन्द्रीय समिति र पार्टी संसदीय दलको संयुक्त बैठक हिजो साँझसम्म बसेको थियो। सर्वोच्च अदालतले माघ 13 गते उपप्रधान एवं गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा दोषी ठहर गरेपछि मन्त्री तथा सांसद र पार्टी सभापतिको पद गुमेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लामिछाने गएको पुस 11 गते उपप्रधान एवं गृहमन्त्री बनेका थिए। यही माघ 15 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट कानुन बमोजिम लामिछानेले पुनः नागरिकता लिइसकेका छन्। नागरिकता प्रकरणमा लामिछानेले उपप्रधान एवं गृहमन्त्री पद गुमाएपछि रासोपाले फेरि त्यही मन्त्रालय आफूहरूलाई नै दिनुपर्ने माग गर्दै आएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा सांसद अरुण चौधरीलाई रिहा गर्न सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। बाँकेको कोहलपुरबाट पक्राउ परेका सांसद चौधरीको रिहा गर्न सरकारलाई पार्टीका प्रवक्ता दामोदर पण्डितले विज्ञप्ति जारी गर्दै अल्टिमेटम दिएका छन्। पण्डितले जारी गरेको विज्ञप्तिमा 24 घण्टाभित्र रिहा नगरे त्यसपछि घट्ने घटनाको दोषी सरकार र सम्बन्धित निकाय हुने चेतावनी दिएको छ। विज्ञप्तिमा आफूहरूलाई जबरजस्ती आन्दोलनमा धकेल्ने प्रयास भएको समेत आरोप लगाइएको छ। ट्र्याक्टर जलाए मुद्दामा 10 वर्षदेखि नागरिक उन्मुक्तिबाट सांसद बनेका चौधरीलाई प्रहरीले हिजो बाँकेबाट पक्राउ गरेको थियो। यसअघि प्रदेश सभा र स्थानीय तहमा उम्मेद्वार बन्दा निर्वाचन आयोगले चासो नदिएको र अहिले नागरिक उन्मुक्तिबाट प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि पूर्वाग्रही ढङ्गले हेरिएको विज्ञप्तिमा उल्लेख रहेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएका छन्। बिहिबार वीरगञ्जमा आयोजित पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएका छन्। सरकारमै रहेका दलहरूले संघीयता र समावेशिता जस्ता राजनीतिक उपलब्धि समाप्त गर्ने षड्यन्त्र गरिरहेको भन्दै यादवले भने यदि संघीयता र समावेशिता विरुद्ध सत्ताधारी दल र मन्त्रीहरू लागिरहे सरकारलाई दिएको समर्थन फिर्ता लिएर जसपा सडक संघर्षमा उत्रिनेछ। यसका लागि तयार रहन जसपाका नेता कार्यकर्ताहरूलाई पनि उनले निर्देशन दिएका छन्। मधेस जनविद्रोहकै कारण मुलुकमा संघीयता समावेशिता मधेसीको पहिचान जस्ता राजनीतिक उपलब्धि प्राप्त भएका कारण यी उपलब्धि रक्षाका लागि जसपाले जस्तो सुकै कदम पनि चाल्न सक्ने उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई इतिहासकै लाचार प्रधानमन्त्रीको संज्ञा पनि उनले दिएका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको छ। हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले माघ 21 र 22 गते हुन लागेको केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको बताइएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको र प्रतिवेदनलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटिमा पेश गर्ने बताएका छन्। उनले प्रतिवेदनलाई थप परिष्कृत बनाउन बैठक बसेको बताए। बैठकले राजनीतिक प्रतिवेदनमा देशको समसामयिक स्थिति सरकार संसदका विषयलाई पनि समेटेको उनले जानकारी दिएका छन्। उनले संगठन निर्माण संगठन व्यवस्थापन र पुनः गठनका प्रक्रियालाई पनि प्रतिवेदनमा समेटिएको जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीले साना दललाई पेल्ने रणनीति बनाए ठीक नहुने चेतावनी दिएका छन्। शाहीले प्रचण्डलाई आफै बनेको नभई अरूले बनाइदिएको प्रधानमन्त्री भएको हेक्का हुनुपर्ने पनि उनको तर्क रहेको छ। रापरपा आफू खुसी सरकारमा सहभागी भएको नभई प्रचण्डकै सत्ताका लागि सहभागी गराएको पनि उनले खुलाएका छन्। सरकारमा सहभागी हुँदा न्यूनतम साझा कार्यक्रमलाई आधार बनाइएकाले दल विशेषका एजेन्डालाई आधार बनाएर बदनाम नगराउन पनि उनले
चेतावनी दिएका छन्। हाम्रो एजेन्डा राजतन्त्र र हिन्दू धर्म पुनःस्थापना गर्नु हो। यसमा अभिव्यक्ति दिन नै रोक्ने अधिकार कसैसँग रहेको छैन। यही विषयलाई आधार बनाएर बदनाम गराउने काम भए हेक्का होस्। हाम्रो कठालो समाइएला हामी उनीहरूको घाँटी नै समाइदिनेछौँ। शाहीले भने सरकारमा सुविधाजनक बहुमत रहेकाले साना दललाई हेपेमा प्रधानमन्त्री प्रचण्डकै लागि गाह्रो हुने पनि उनले चेतावनी दिएका छन्। साना दललाई नहेपे हुन्छ, सरकार ढल्दा मन्त्री होइन प्रधानमन्त्री ढल्छ। सरकार त हामी साना दल मिलेर काङ्ग्रेससित पनि बनाउन सक्छौँ। राप्रपा राजतन्त्रको पक्षमा रहेकाले राष्ट्रपति चुनावमा भाग नलिने पनि उनले बताएका छन्। सांसदहरूले संसदमा कुनै सामान तोडफोड गरेमा आफैले क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। 10 माघमा गठित नियमावली मस्यौदा समिति प्रतिनिधि सभाको नियमावली परिमार्जनका क्रममा समिति सदस्यहरू सांसदले कुनै भौतिक क्षति पुर्याए उनैबाट भराउने व्यवस्था राख्न एकमत भएका छन्। विगतमा सांसदहरूले संसद बैठक स्थलमा कुर्सी र माइक फोडेको इतिहास रहेको छ। एमाले नेता तथा संविधान सभाका अध्यक्ष सुभाष नेमाङ कुर्सी र माइक फुटाएपछि क्षतिको विवरण सङ्कलन गर्न समिति गठन गरिएको र 7 लाखसम्म क्षतिपूर्ति भराउन सिफारिस भएको उनले सम्झन्छन्। संसदमा भएका तोडफोडका घटनालाई ख्याल गरेर प्रतिनिधि सभा नियमावली 2075 मा पनि कुनै सांसदले संसद बैठकमा भौतिक क्षति पुर्याए स्वयंबाट भराउने व्यवस्था राखिएको थियो, जसलाई यसपटक पनि निरन्तरता दिन लागि छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा नपर्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीले गरेको प्रश्नको जवाब दिँदै उनले यो सरकार सङ्कटमा पर्छ जस्तो मलाई लाग्दैन भनेका छन्। यद्यपि उनले लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको भन्दै त्यसका कारण केही अस्थिरता देखिएको बताए। उनले आफूले निर्वाचन लगत्तै पनि नेपाल अस्थिरतामा जाँदैछ भनेको स्मरण गर्दै जब जब डेमोक्रेसीको कुरा हुन्छ तब तब अस्थिरता भोगिरहेको बताए। उनले शासन प्रणालीलाई कस्तो प्रणालीबाट लैजाने भन्ने प्रमुख प्रश्न रहेको र लोकतन्त्र प्रमुख भएकाले यसलाई कसरी संस्थागत गर्ने भन्नेमा सबैको ध्यान जानुपर्ने बताएका छन्। अध्यक्ष ओलीले संविधान संशोधन हुनै नसक्ने कुरा नभए पनि अहिले नै संशोधनको चर्चा गर्ने बेला नभएको बताए। तर अहिले संविधान संशोधनको चर्चा गर्ने बेला होइन, भर्खर चुनाव भएको छ र नयाँ सरकार बनेको छ। ओलीले भने लोकतन्त्र विरुद्ध अझै पनि भद्दा षड्यन्त्र भइरहेको छ। काङ्ग्रेसले राजनीतिक संस्कार र स्तर नराखेको भन्दै उनले काङ्ग्रेसले राष्ट्रपतिको उम्मेद्वार दिन्छु भन्नुलाई अनौठो रूपमा लिन नपर्ने बताए। ओलीले माओवादीले भनेको राष्ट्रिय सहमति यही समीकरणमा काङ्ग्रेसले समर्थन गर्नेलाई भनिएको बताए। राष्ट्रपतिका सवालमा काङ्ग्रेससँग प्रधानमन्त्री लचक बन्नु भएको हो भन्ने प्रश्नमा ओलीले भने काङ्ग्रेस नेताहरूले त्यसो भनेको सुन्छु तर मलाई त्यस्तो लाग्दैन। उनले सत्ता गठबन्धनमा कुनै खटपट नभएको पनि जिकिर गरेका छन्। सत्ता गठबन्धनमा कुनै खटपट रहेको छैन। ओलीले भने मध्यवर्ती निर्वाचन अब पुरै 5 वर्षपछि हुनेछ। उनले पूर्व सहमति अनुसार राष्ट्रपाले उपप्रधान तथा गृहमन्त्रीमा दाबी गर्नु स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। पहिलाको सहमति तपाईहरूलाई थाहा नै रहेको छ। राष्ट्रपाले उपप्रधानमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो पनि थाहा छ। सोही अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो ओलीको भनाइरहेको छ। उनले कसलाई गृहमन्त्री बनाउने भन्ने कुरा राष्ट्रपाले नै जान्ने कुरा भएको बताए। तर त्यो सहमति अनुसार उनीहरूलाई नदिने एकतर्फी रूपमा छुट्टै निर्णय गर्ने कुरा भएमा अप्ठ्यारो हुने ओलीको भनाइरहेको छ। तर त्यस्तो भएको छैन। राष्ट्रपाललाई गृहमन्त्री दिन किन सर्वोच्चको पूर्णपाठ चाहियो भन्ने ओलीको प्रश्न रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी र सरकार बीच समन्वय गर्न कार्यविधि बनाउने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकले पार्टी र सरकार बीच समन्वय गर्न वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राको संयोजकत्वमा कार्यविधि समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले पार्टीको विधान बमोजिम पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा बढीमा 17 सदस्यीय हुने गरी केन्द्रीय निर्देशन समिति गठन गर्ने निर्णय गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। बैठकले आगामी 2080 वैशाख 1 गतेदेखि सक्रिय सदस्य वितरण अभियान सञ्चालन गर्ने निर्णय गरेको पनि उनले बताए। बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा जानकारी गराएका थिए। आत्मदाह गरेका प्रेम प्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले आफ्नो ब्याङ्क खाताको विवरण सार्वजनिक भएको भन्दै आपत्ति जनाएकी छिन्। ब्याङ्क खाताको विवरण सहित खातामा जम्मा भएको रकमबारे सामाजिक सञ्जालमा दुष्प्रचार हुँदा आफूलाई मानसिक तनाव भएको उनले बताइन्। ब्याङ्क खाताको स्क्रिनशट सामाजिक सञ्जालमा फैलिनुका साथै विभिन्न ठाउँबाट मानसिक यातना दिने काम भइरहेको उनको भनाइ रहेको छ। गिरिया जिल्ला इलाममा श्रीमानको दाह संस्कारको कर्ममा खटिएकी अधिकारीले खातामा जम्मा भएको रकमबारे आफू
जानकार नभएको बताइन्। मेरो श्रीमानले मलाई पैसा आओस् भन्नकै लागि त्यो कदम चाल्नु भएको होइन। अहिले उहाँको 9 दिनको दाह संस्कारको कर्ममा रहेकी छु उनले हिजो भनेकी थिइन्। तर सामाजिक सञ्जालमा मानसिक तनाव दिने मेसेज र पोस्ट आइरहेका छन्। यसले मलाई अझ विक्षिप्त बनाएको छ, उनको तर्क रहेको छ। उनले भनिन्, मेरो खातामा पैसा हाल्न मैले कसैलाई व्यक्तिगत रूपमा आग्रह गरेको छैन। सहयोगी मनबाट सहयोग स्वरूप रकम जम्मा भएको होला, तर मलाई जथाभावी भाइरल बनाउने र दुष्प्रचार गर्ने काम भएको छ। उनले आफ्नो गोपनीयता भङ्ग गर्ने ब्याङ्क र कर्मचारीलाई काठमाडौँमा रहेका आफन्तको सहयोगमा उजुरी गर्ने बताइन्। सामाजिक सञ्जालमा नानुका अधिकारीको बानेश्वर शाखाको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर र त्यसमा जम्मा भएको रकमको स्क्रिनशटहरू पोस्ट भइरहेका छन्। अधिकारीले बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको विषयमा जानकार भएको बताइन्। बुधबार सांसदहरूले उठाउनु भएको विषयमा थोरै जानकार छु। सांसद मोहन बस्नेतले काठमाडौँमा केही समय अघि रोजगारी र नानीहरूको शिक्षामा सहयोग गर्ने आश्वासन दिनु भएको थियो। सांसद बस्नेतको आश्वासन प्रति आफू सकारात्मक रहेको पनि उनको भनाइरहेको छ। इलाम जिल्ला प्रशासन कार्यालय प्रमुखबाट पनि आश्वासन पाएको उनले बताइन्। उनका अनुसार केही दिन अघि प्रमुख जिल्ला अधिकारी गृह मन्त्रालयको प्रतिनिधिको रूपमा आएर आफ्नो माग प्रति सकारात्मक रहेको प्रतिक्रिया दिएका थिए। अधिकारीले प्रमुख जिल्ला अधिकारीसँग त्यही बेला ब्याङ्क खातामा भएको जम्मा रकमबारे सूचना बाहिर गइरहेको जानकारी गराएका थिए। सरकारबाट सहयोग गर्ने आश्वासन पाएपछि आफू सकारात्मक रहेको पनि उनको भनाइ रहेको छ। पछिल्लो केही समय यता दिनानुदिन आत्मदाहको घटना आइरहेका छन्। बुधबार बागलुङका एक युवाले आत्मदाह गरेको खबर सेलाउन नपाउँदै बिहीबार अर्का एक युवकले जुम्लामा आत्मदाहको प्रयास गरेका छन्। रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै 40 वर्षीय ती पुरुषले आफैमाथि आगो लगाउने प्रयास गरेका थिए। आत्मदाहको प्रयास गरेका गोकर्ण कार्कीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चालक भएको बताइएको छ। उनले मेडिकल कलेजको गेट अगाडि आफैमाथि आगो लगाउन खोज्दा प्रहरीले उनलाई उद्धार गरेका थिए। काभ्रेको नवबुद्धमा बसको ठक्करबाट बालिकाको मृत्यु भएको छ भने ठक्कर दिने बसलाई स्थानीयवासीले जलाएका छन्। काभ्रेको बनेपाबाट खारपाचोक जाँदै गरेको बा 2 ख 7342 नम्बरको बसले 8 वर्षकी दिविसा अधिकारीलाई ठक्कर दिएको थियो। ठक्करबाट बालिकाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय धुलीखेलका प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेले जानकारी दिएका छन्। दुर्घटनापछि आक्रोशित स्थानीय बासिन्दाले बा 2 ख 7342 नम्बरको बसमा आगजनी गरेको बुझिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा 2 जना मेन पावर एजेन्टलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा उदयपुर गढी गाउँपालिका 2 घर भई काठमाडौँ टोखा नगरपालिका 3 बस्ने 44 वर्षीय रवि थापा मगर भन्ने लालबहादुर मगर र इलाम फाकफोक थुम गाउँपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 9 बस्ने 41 वर्षीय डम्बर मगर भन्ने डम्बर बहादुर दर्लामी रहेका छन्। रविलाई काठमाडौँ महानगरपालिका 3 बाट पक्राउ गरिएको हो भने डम्बरलाई काठमाडौँ महानगरपालिका 9 शम्भु मार्ग स्थित न्यू लक्ष्मी मार्ग गेस्ट हाउसबाट मंगलबार पक्राउ गरिएको ब्युरोका प्रवक्ता एसपी दानबहादुर मल्लले जानकारी दिएका छन्। 26 वर्षीय युवतीलाई कुवेतको रोयल रेस्टुरेन्टमा वेटरको रूपमा मासिक पारिश्रमिक 120 कुवेती दिनार तलब हुने गरी काम लगाइदिने र उक्त रेस्टुरेन्टमा काम राम्रो गरेमा पोर्चुगल र अमेरिकामा रहेको रेस्टुरेन्टमा समेत पुर्याइदिने प्रलोभन देखाई गत मक्सिर 26 गते आरोपित एजेन्टहरूले भिजिट भिसामा दुबई हुँदै कुवेत पुर्याएका थिए। कुवेत पुगेपछि अन्य एजेन्टहरू मार्फत 1300 कुवेती दिनारमा बिक्री गरी पीडितलाई दैनिक 18 घण्टासम्म काममा लगाई श्रम शोषण गरेको उजुरीको आधारमा ब्युरोले पीडितलाई कुवेतबाट माघ 4 गते उद्धार गरी नेपाल ल्याएको थियो। कुवेतमा बस्ने प्रतिवादीले पीडित युवतीको मोबाइल नियन्त्रणमा लिई फेसबुक लगायत सामाजिक सञ्जालहरू प्रयोग गरी विभिन्न व्यक्तिहरूसँग असली कुराकानी गर्ने र सो कुराकानी गरेको रेकर्ड पीडितको श्रीमान लगायत आफन्तलाई पठाइदिने धम्की दिने गरेको समेत अनुसन्धानमा खुलेको प्रहरीले जानकारी दिएको छ। ती पीडित युवतीलाई विभिन्न धाक धम्की दिए कुवेतमा आफू राजी खुसी आएको हुँ, बेचबिखनमा परेको छैन भन्ने भिडियो बनाई नेपाल गएपछि कसैलाई उजुरी गर्दिन भन्ने बेहोराको कागज समेत गराएको अनुसन्धानमा खुलेको एसपी मल्लले बताए। घटनामा संलग्न अन्य फरार व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। पीडितको उद्धारपछि माघ 10 मा मात्र पीडितले ब्युरोमा जारी दिएकी थिइन्।
काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजु पाण्डेमाथि छानबिन गर्न गठन भएको समितिले प्रतिवेदन बुझाएको छ। गत शुक्रबार छानबिन समितिले प्रतिवेदन बुझाएको काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख दीपक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार छानबिन समितिले 20 पेजको प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनमा राजु पाण्डेले शारीरिक हिंसा गरेका छैनन् उनले भने, तर मानसिक रूपमा तनाव हुने गरी गालीगलौज गरेको भन्ने उल्लेख गरिएको छ। प्रतिवेदनले महिला कर्मचारीको हकमा स्तनपान कक्ष र महानगरमा कार्यरत कर्मचारीको बच्चाका लागि डे केयर सेन्टरको व्यवस्थापन गर्न समितिको प्रतिवेदनले सुझाव दिएको छ। यस्तै उक्त प्रतिवेदनमा राजु पाण्डेलाई फेरि यस्तो नहोस् भनेर चेतावनी दिन समेत उल्लेख गरिएको छ। महानगरले पुस 22 गते 2 साता म्याद थप गरेको थियो। त्यसपछि माघ 7 गते फेरि 1 साता म्याद थप गर्यो। महानगरले पुस 8 गते छानबिन समिति गठन गरेको थियो र समितिलाई 15 दिन भित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। उक्त छानबिन समितिको संयोजकमा गोपाल प्रसाद पोखरेल, न्याय प्रशासन विभागकी सुमित्रा लामिछाने र शहरी योजना आयोगकी उपनिर्देशक कुमारी राई सदस्य रहेका थिए। गंगाले आफूलाई दुर्व्यवहार गरेको भन्दै मक्सिर 9 गते प्रमुख प्रशासकीय अधिकृत अधिकारी र त्यसको केही समयपछि उपमेयर सुनिता डंगोल समक्ष निवेदन दिएकी थिइन्। त्यसपछि महानगरपालिकाले मक्सिर 19 गते पाण्डेसँग स्पष्टीकरण सोधेको थियो। उनले पुस 5 मा मात्रै स्पष्टीकरण दिएका थिए। यसबीचमा महिला प्रहरीले दुर्व्यवहारको उजुरी गरेपछि पाण्डेमाथि तत्काल छानबिन सुरु गर्नुपर्नेमा महानगरले उल्टो उनलाई पुरस्कृत गर्ने निर्णय गरेको थियो। नाबालिग बलात्कार अभियोग लागेका सन्दीप लामिछाने समेतलाई समावेश गर्दै नेपाली क्रिकेट टिम घोषणा भएको छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले दोस्रो चरणको राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। क्यानले दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 20 जनाको टिम हिजो बिहीबार साँझ घोषणा गरेको हो। यसअघि पहिलो चरणमा 28 सदस्यीय टिम घोषणा भएको थियो। टिममा बलात्कार अभियोग लागेका सन्दीप लामिछानेलाई पनि समावेश गरिएको छ। यसअघि बिहीबार साँझ मात्र सन्दीपलाई नेपाली टिमको बन्द प्रशिक्षणमा राख्ने निर्णय भएको थियो। सन्दीपलाई हिजोदेखि होटेलमा राखिएको छ। राष्ट्रिय क्रिकेट टिमका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले भने, आज फिटनेस फिजियो र प्रशिक्षकले सन्दीपको अवस्था हेर्नेछन्। खेल्न योग्य भएदेखि हामीले खेलाउनेछौँ। सूर्य तमाङ र मौसम ढकालले दोस्रो चरणको टिममा पनि स्थान बनाएका छन्। विनोद भण्डारी, सागर ढकाल, सिद्धान्त लोहनी, अविनाश बोहरा, अनिल शाह, विक्रम सोप, भुवन कार्की, अंकित सुवेदी र शरद भेषवाकर भने बाहिरिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।